जिकरको बारेमा के थाहा भयो भन्दा म केही महिना अगाडि सेप्टेम्बरतिर चाइना गएको थिएँ अनि त्यहाँको रोड प्रेजेन्स मेन साङ्घाई बेजिङहरुमा चाहिँ त्यहाँको रोड प्रेजेन्समा चाहिँ जिकरको राम्रो प्रेजेन्स भएको कारणले गर्दाखेरि मैले नेपालमा चाहिँ आउने बित्तिकै एज अ सेकेन्ड थर्ड कस्टमर जस्तो लाग्छ मलाई मैले वहाँ देखेको कारणले गर्दा आर जिकर एक्स लिएको जिकरको मेन भनेको रोड प्रेजेन्स हो हैन चाइनामा चाहिँ मैले के देखेँ भने त्यहाँको प्रिमियम गाडीहरु BMW अडी मर्सिडिजहरुको लेभलमा चाहिँ जिकरका मल्टिपल गाडीहरुको त्यो लेभलको त्यहाँ प्रेजेन्स देखेपछि मैले चाहिँ एज अ प्रिमियम गाडी भनेर नेपालमा आएर चाहिँ त्यो गाडी लिएको मैले सो नर्मली धेरै नै मैले मल्टिपल इलेक्ट्रिक भेहिकलहरु युज गरिरहँदाखेरि मेन चाहिँ मलाई मन परेको चाहिँ मोटर पावर 200 किलोवाटको मोटरले चाहिँ जेनेरेट गर्ने चाहिँ रोडमा एउटा त्यसको पावर छ जुन हामीले ड्राइभिङ एक्सपिरियन्समा त्यो हो मलाई मन परेको मेन पार्ट र ओभरअलमा हेर्ने हो भने धेरै कुराहरु इन्टेरियर देखि लिएर लुक्स वाइज देखि लिएर त्यसका धेरै फिचरहरु राम्रा छन् करिब 5000 किलोमिटर कुदाएँ होला मैले 5 महिना भयो मैले लिएको राम्रो छ हामीले केही अफरोड देखि लिएर तराईको बाटोमा काठमाडौँ भित्र हैन मेरो घर गोरखा हो पुरानो घर गोरखा जिल्लाका हल्का अफरोड बाटोदेखि लिएर सबै ठाउँ लगिसकेको छु ओभरअलमा मलाई राम्रो यसको परफर्मेन्स मन परेको छ मैले यो किन भन्दा फेरि नेपालमा चाहिँ एज अ चाइनिज इभी केही अरु राम्रो ब्रान्डहरु हुँदाहुँदै पनि जिकर एक्स को चाहिँ आउनबित्तिकै मैले लिएको कारण पनि यसको परफर्मेन्स डिजाइन हैन यसको चाहिँ इन्टरनेशनल लेभल यसको भ्यालु बुझेर मैले आफू लिएको हो र मैले आफ्नो नजिकै सर्कल साथीहरुलाई पनि यसको बारेमा चाहिँ लिनलाई इभन टेस्ट ड्राइभ गर्नेदेखि लिएर यसको फिचरहरु देखाउनेदेखि लिएर मैले सबलाई यसको देखाइरहेको छु इभन एउटा एक्जाम्पल दिनु पर्दाखेरि यहाँ एनईएको चार्जर फास्ट चार्जरमा जाँदाखेरि अरु इभी चढ्ने साथीहरु आउनु भएको थियो र त्यसको सिटहरुको चाहिँ रेस्ट मोड थिएटर मोडहरुको चाहिँ मैले त्यसको चाहिँ त्यो फिचर चाहिँ मैले अरु कस्टमर भन्नाले त्यहाँ बसिरहनु भएको साथीहरुलाई देखाएको थिएँ यसको परफर्मेन्स एकदम राम्रो छ हैन तपाईको मेन चाहिँ रियल व्हील ड्राइभ हुनुको कारण र यसको पिकअप मोटर पावरले गर्दाखेरि चाहिँ एकदमै मलाई यसको ड्राइभ एकदम स्मुथ पावरफुल फिल गराइरहेको छ मेन पार्ट चाहिँ मैले यो छ अरु यसको एक्स्ट्रा फिचरहरु धेरै छ त्यो चाहिँ अब मैले भनेर साध्य लागेन